नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकहीन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्र उपत्यकाभित्र समग्र नेपालकै कुरा जोड्ने प्रयास गर्नेछौँ, विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाका बारेमा। स्थानीय सरकार बनिसके पश्चात अपाङ्गता भएका व्यक्तिहरूको लागि स्थानीय सरकारले के गरिरहेको छ, के गर्नु पर्थ्यो? हामीसँग हुनुहुन्छ अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष मित्रलाल शर्मा, यहाँलाई स्वागत छ। धन्यवाद। स्थानीय सरकार यतिखेर 2 वर्ष काम चलाइसकेको छ, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था दिन प्रतिदिन जटिल बन्दै गयो भन्ने पनि गुनासाहरू आउँछन्। यहाँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको, के भन्नुहुन्छ? बाहिर सुनेको जस्तो हल्ला जस्तै अपाङ्गता भएका व्यक्तिहरूको अवस्था दयनीय भएको वा गैर सरकारी संस्थाले काम नगरेका हुन् वा सरकारी निकायले काम गर्न सक्यो, के भन्नुहुन्छ? अब यो हामीले अब सबै कुरालाई सकारात्मक ढङ्गले बुझ्ने, सकारात्मक ढङ्गले व्याख्या गर्ने कुरा गर्नुपर्दछ। अहिले अपाङ्गता भएका व्यक्तिहरूको सबै प्रकारका समस्याहरूको समाधान भयो भन्ने कुरा होइन, ती समाधान हुने क्रममा छन्, ती कालान्तरसम्म पनि समाधान गरिरहनुपर्छ, त्यो निरन्तर रूपमा एउटा चलिरहने प्रक्रिया हो। तर हिजोभन्दा आज अपाङ्गता भएका व्यक्तिहरूको अवस्था बिग्रेको छ, बर्बाद छ भन्ने कुरा त्यो निराशावादी कुरा हो, निराशावादी ढङ्गले अभिव्यक्त गरिएको भनाइ हो र त्यो नकारात्मक कोण हो भन्ने मलाई लाग्छ। र अहिले अपाङ्गता भएका व्यक्तिहरूका सन्दर्भमा थुप्रै प्रयत्नहरू भएका छन्, थुप्रै प्रयासहरू भएका छन्, तर जति हुनु पर्थ्यो त्यो भएको छैन, पूर्ण भएको छैन। पूर्ण भएको भए तपाईँले हामीले यहाँ छलफल पनि गर्न पर्दैन थियो, त्यो विषय पूर्ण विराम लागिसकेको हुन्थ्यो। त्यस कारणले त्यो पूर्ण नभएको हुनाले त्यसलाई पूर्ण बनाउनका निम्ति, त्यो अभियानलाई अगाडि बढाउनका निम्ति हामीले अहिले पनि कुरा गरिरहेका छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाललाई विगतमा हेर्ने भने काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै काम गरेका उदाहरण पनि छन्। हो, अब काठमाडौँ महानगरपालिका मुलुकको सर्वश्रेष्ठ नगरपालिका हो, यो पुरानो नगरपालिका हो, ऐतिहासिक नगरपालिका हो, यसको विभिन्न ढङ्गले यसको महत्त्व छ। राजधानी भएको नगरपालिका हो, ऐतिहासिक सहरको नगरपालिका हो, होइन, यो हरेक ढङ्गले महत्त्वपूर्ण छ। त्यस कारणले यो महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पनि श्रेष्ठता हासिल गर्नुपर्दछ, तर त्यसका निम्ति थुप्रै कामहरू महानगरपालिकाले गर्न बाँकी छ। यो नगरपालिकाले देशलाई सिकाउनुपर्छ, सबै अरू नगरपालिकाहरूलाई का लागि पनि यो अनुकरणीय बन्नुपर्छ, किनभने काठमाडौँ महानगरपालिकामा नआइकन होइन त अलि सजिलो छैन, यहाँ केन्द्रीय सबै संरचनाहरू अहिले यही महानगरपालिकाभित्र छन्। त्यस कारणले यहाँ अरू नगरपालिकाका मेयरजीहरू, उपमेयरजीहरू, वडाध्यक्षजीहरू, कर्मचारीहरू सबै यहाँ आउनुहुन्छ, त्यस कारणले यसलाई त नमुना बनाउनुपर्छ र त्यो कुरामा महानगरपालिका अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले एउटा महत्त्वपूर्ण बेला पनि हो, किनभने अहिले महानगरपालिकाका थुप्रै संरचनाका कामहरू भइरहेका छन्, निर्माणका कामहरू भइरहेका छन्। यही बेलामा महानगरपालिकाले राज्यले अख्तियार गरेका नीतिहरूलाई अवलम्बन गर्ने, महानगरपालिका आफै पनि एउटा स्वतन्त्र निकाय हो, त्यस कारणले एउटा स्वतन्त्र सरकार पनि हो, त्यस कारणले यसले आफैले पनि योजनाहरू बनाउन सक्छ, ती योजनाहरू बनाएर एउटा अपाङ्ग मैत्री महानगरका रूपमा यसलाई विकास गर्नुपर्छ। त्यो गर्न सक्यो महानगरपालिकाले भने त्यो अरूका निम्ति, अरू नगरपालिकाहरूको निम्ति, राष्ट्रका निम्ति, त्यति मात्रै होइन यो त एउटा अन्तर्राष्ट्रिय रूपमा को पनि एउटा थलो हो, त्यस कारणले विदेशीहरूले पनि यहाँ आउँदाखेरि चाहिँ नेपालमा चाहिँ यस्तो भारी छ भनेर चाहिँ उनीहरूले पनि एउटा प्रशंसा गर्ने ठाउँ भन्न सक्छ। हिजोको दिनमा हेर्ने महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूकै राहतका लागि विभिन्न खालका सहुलियतदेखि भौतिक संरचना पनि काम गरिएको छ, यद्यपि अहिले पनि गरिरहेको अवस्था छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले विगतमा उठाएका केही मुद्दाहरू महानगरपालिकाले सम्बोधन गरेको पनि छ, होइन? अब म के भन्न चाहन्छु भने, मैले भने म सकारात्मक ढङ्गले सबै कुरा बुझ्छु। महानगरपालिका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका निम्ति, भनौँ न उनीहरूका सेवा सुविधाका निम्ति महानगरपालिका सकारात्मक छ, तर त्यति हुँदाहुँदै पनि होइन त्यो प्रयासलाई, त्यो प्रयत्नलाई अझै बढी बढाउनु पर्ने आवश्यकता छ। अहिले पनि
अहिले पनि म यो सन्दर्भमा भन्न चाहन्छु, अहिले पनि अपाङ्गता भएका साथीहरु जो व्यवसाय गर्नुहुन्छ उहाँहरु अहिले पनि राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा आइरहनु भएको छ। हाम्रो व्यवस्थापन भएन, सडक पेटीमा हामीले व्यवसाय गर्थ्यौँ, त्यहाँबाट हामीलाई नगरपालिकाले त्यहाँ चाहिँ नि बस्न दिएन, व्यवसाय गर्न दिएन। त्यसकारणले यो स्वच्छ नगर बनाउने कुरामा, राम्रो नगर बनाउने कुरामा, व्यवस्थित महानगर बनाउने कुरामा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहयोग रहन्छ। ठिक छ, फुटपाथमा पेटीमा अपाङ्गता भएका व्यक्तिहरूले व्यवसाय गर्दाखेरि आवागमनमा बाधा पुग्ला, महानगरको स्वरूप चाहिँ नि बिग्रेला, यो कुरा म मान्छु। तर त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन कहाँ गर्ने त, कसरी गर्ने त, होइन? यसको त्यो दायित्व महानगरको पनि हो, किनभने नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने, पुनस्थापना गर्ने जिम्मेवारी दायित्व स्थानीय सरकारलाई प्रदान गरेको छ। त्यसकारणले यो विषयमा काठमाडौँ महानगरपालिका जिम्मेवार बन्नुपर्दछ, उत्तरदायी बन्नुपर्दछ, र त्यो गर्नका निम्ति हाम्रो तर्फबाट पनि सहयोग हुन्छ। महानगरपालिकाले विभिन्न ठाउँमा व्यवस्थापन गर्न सक्छ, जस्तो भेर्खिबिर मण्डप पनि एउटा क्षेत्र हुनसक्छ, अरू विभिन्न बजार क्षेत्रहरू छन्, त्यो ठाउँमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले व्यवसाय गरिरहेका छन् भने तिनीहरूलाई, त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ व्यवसायिक परिचय पत्र प्रदान गर्ने र उनीहरूको व्यवस्थापन चाहिँ ती बजार क्षेत्रमा गरिदिने कुरा गर्नुपर्दछ। किनभने सबैभन्दा पहिलो दायित्व त अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने दायित्व त महानगरपालिकाको हो नि। महानगरपालिकाले व्यवसाय गर्ने सोच भएका, व्यवसाय गरेका, अपाङ्गता भएका व्यक्तिलाई निश्चित ठाउँको व्यवस्था गरिदिनु पर्यो भन्ने यहाँको त एकदम, त्यति मात्रै होइन, अहिले के अरे महानगरपालिकाले ट्राफिक व्यवस्थापनका निम्ति पनि केही काम गरेको छ। यो यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, गतिलो बनाउनुपर्छ, मान्छे तोकिएको समयमा पुग्नुपर्छ। त्यसले त्यो नहुँदाखेरि अपाङ्गता भएका व्यक्तिलाई पनि अप्ठ्यारो परेको छ, झन् बढी अप्ठ्यारो परेको छ, साङ्गो व्यक्तिलाई पनि त्यसले अप्ठ्यारो परेको छ। यो कुरा म राम्रै मान्छु, तर अहिले कुरा के आएको छ भने, जस्तो अपाङ्गता भएका व्यक्तिहरू त्यो गाडीमा सवार हुन्छन् भने अब महानगरपालिकाले निश्चित ठाउँमा रोक्ने कुरा तोकेको छ, त्यो म मान्दछु। तर एउटा व्हील चेयरमा हिँड्ने मान्छेलाई 1 किलोमिटर हिँडाल्ने कुरा भयो भने के हुन्छ? एउटा खुट्टाको समस्या भएको मान्छेलाई त 1.5 किलोमिटर हिँड भनेर भन्दाखेरि के हुन्छ? त्यसकारणले अपाङ्गता भएको व्यक्ति त्यो सवारी साधनमा यदि सवार छ भने होइन उसका निम्ति मात्रै उसले तोकेको ठाउँमा रोकिदिने व्यवस्था मिलाउनुपर्छ, उनीहरूका निम्ति बाध्यकारी होइन। अपाङ्गता भएको व्यक्ति यदि त्यो सवारी साधन उसले प्रयोग गरेको छ भने उसका निम्ति यो बाध्यकारी होइन भन्न सकिन्छ। त्यसले समग्रमा चाहिँ ट्राफिक व्यवस्थालाई चाहिँ भताभुङ्ग बनाउँदैन, लथालिङ्ग बनाउँदैन, त्यति मात्रै कुराले। त्यसकारणले यस्तो कुरामा कहिलेकाहीँ ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। हुन त यो ज्यादै सामान्य कुरा हो, तर यसले एउटा व्यक्तिको जीवनमा निकै ठुलो अन्तर पार्छ, निकै ठुलो प्रभाव पार्छ। यस्ता साना मसिना कुरा पनि छन्, अब यस्तो कुराहरूलाई पनि हामीले सोच्नुपर्छ। यो अलिकति जनचेतनामा पनि यो कुरा जाने भएको हुनाले अन्तका निम्ति पनि काम लागोस् भनेर म यो कुरा यहाँ अलिकति राख्न चाहेको। अब अपाङ्गता भएका व्यक्तिका नाममा नेपाल सरकारले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले बजेटै छुटाएको छ, त्यसका लागि सामाजिक विकास विभाग लगायत विभिन्न नामबाट शाखा महाशाखा नै स्थापित गरेर काम गरिएको अवस्था छ। यद्यपि अपाङ्ग महासङ्घ नेपाल छातासङ्घन भयो र त्यसका धेरै आङ्गाहरू छन्, सामाजिक संस्थाहरूले चाहिँ अपाङ्गताका नाममा काम गर्ने भन्यो तर वास्तविक अपाङ्गता कहाँ पुगेन, बहस चाहिँ खालि गोष्ठी बढी भए भन्ने कुरा कहिलेकाहीँ अपाङ्गता भएका व्यक्तिहरूले भन्नुहुन्छ, हामीसम्म यहीँ आइपुगेन त्यो भनेर दूरदराजमा बसेका अपाङ्गता। यो काम राज्यले, राज्यको कानुन मान्ने, राज्यप्रति उत्तरदायी हुने, राज्यप्रति जिम्मेवार हुने काम पनि खास गरी गैर सरकारी संस्थाहरूले गर्नुपर्दछ। र अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरूले जे गरे पनि हुन्छ, उनीहरूलाई छुट हुनुपर्छ भन्ने कुरा म भन्दिनँ। अब उनीहरूले सही ढङ्गले कार्यक्रम गर्न सकेका छैनन् भने राज्यले निगमन गर्नुपर्छ भने पनि गर्नु पर्यो, होइन? हामी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले त्यसलाई सहजीकरण गर्ने, त्यसलाई व्यवस्थित गर्ने कुरामा पनि हामी ध्यान पुर्याउँछौँ। तर मेरो दावा के हो भने अधिकांश संस्थाहरू अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरू अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको निम्ति क्रियाशील छन्। तपाईँले अघि आफै भन्नुभयो, विभिन्न अहिले स्थानीय तहमा यति धेरै संरचनाहरू निर्माण भएका छन्, स्थानीय तहमा ले चाहिँ अपाङ्गता भएका व्यक्तिका निम्ति काम गर्नुपर्छ भन्ने सोच राखेको छ। संविधानको तपाईँले कुरा गर्नुभयो, थुप्रै कुरा त्यहाँ लेखिएको छ, ऐन कानुनहरू बनेका छन्। यसको दबाब सिर्जना कसले गर्नु?
होइन के यो राजनीतिक पार्टीको हिजो एजेन्डा थियो म भन्न चाहन्छु त्यसकारणले राजनीतिक पार्टीहरूलाई समेत घचघचाउने काम अहिले गैर सरकारी संस्थाहरूले गरिरहेका छन् राज्यलाई घचघचाउने काम गरिरहेका छन् त्यसकारणले एकाध ठाउँमा कमजोरी पनि भएका होलान् नीति निर्माण गर्नको लागि गैर सरकारी संस्थाले राज्यलाई घचघचाउने र आँखा देखाउने काम चाहिँ गरेका छन् एकदम त्यो त्यति मात्रै होइन कार्यान्वयनको कुरामा तपाईँ आज अहिले तपाईँ भन्नु न राज्यले कति मान्छेलाई व्हिलचेयर बाँड्छ गैर सरकारी संस्थाहरू त्यसको समन्वय गरिरहेछन् होइन तपाईँको चाहिँ नि अहिले कृत्रिम हातखुट्टा बनाउनु पऱ्यो भने राज्यको कति लगानी छ होइन त्यो त्यो गैर सरकारी क्षेत्रले गरिरहेछन् त यसको अर्थ के हो भने के सबै कुरा अब गैर सरकारी संस्थाले जिम्मा लिनुपर्छ भनेको र होइन गैर सरकारी संस्था त राज्यको सरकारको एउटा सहयोगी निकाय मात्रै हो राज्य प्रमुख कुरा हो सरकार प्रमुख कुरा हो सरकार अभिभावक बन्नुपर्दछ होइन सरकार सबैको दायित्व लिनको निम्ति सरकार तयार हुनुपर्दछ त्यसको निम्ति राज्यलाई उत्तरदायी बनाउने राज्यलाई जिम्मेवार बनाउने काममा गैर सरकारी संस्थाहरूले भूमिका निर्वाह गर्नुपर्दछ तर अहिले के हो भने राज्यको भूमिका यो विषयमा अझै पनि प्रभावकारी भइरहेको छैन भन्ने कुरा हो तर यति कुराकानी गरिरहँदा रहँदै धेरै अधिकारी स्थानीय तहमा आइसके पश्चातका कुराकानीलाई अलिकति जोड्ने भने स्थानीय सरकारसँग जसरी गैर सरकारी संस्थाहरू अथवा चाहिँ अपाङ्गता क्षेत्रमा काम गर्ने संस्थाहरूले समन्वय गर्नुपर्ने थियो समन्वय अभाव त भएको हो नि अब यो दोहोरो कुरा हो समन्वय स्थानीय तहले पनि गर्नुपर्छ समन्वय राज्यले पनि गर्नुपर्दछ समन्वय गैर सरकारी संस्थाहरूले पनि गर्नुपर्दछ यो दोहोरो कुरा हो किनभने हामी अब अहिले विकास र समृद्धिको बाटोमा अगाडि बढिरहेका छौँ यो प्रयत्न नेपालको परिप्रेक्ष्यमा न सरकारले मात्र एक्लै सबै गर्न सक्ने कन्डिसन पनि छैन त्यो अवस्था पनि छैन र गैर सरकारी क्षेत्रले पनि त्यो सबै एक्लै गर्न सक्ने अवस्था छैन त्यसकारणले सहकार्य गर्ने भनेपछि दोहोरो संवादको आवश्यकता हुन्छ त्यसकारणले त्यो दोहोरो संवाद गर्ने कुरा चाहिँ राज्यले पनि गर्नुपर्दछ गैर सरकारी संस्थाहरूले पनि गर्नुपर्दछ समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नुपर्दछ र अहिले के छ भने विकासको मोडेलका बारेमा विकासको अवधारणाका बारेमा हामीले पर्याप्त छलफल गर्नुपर्ने आवश्यकता छ अहिले स्थानीय तहमा अधिकांश ठाउँमा म सबै ठाउँमा भन्दिनँ अधिकांश ठाउँमा विकास भनेको बाटो हो विकास भनेको बिजुली हो विकास भनेको स्कुल खोल्ने कुरा हो भन्ने मात्रै कुरा छ के यो मात्रै विकास हो त त्यो विकास भनेको चाहिँ के हो भने सबै चाहिँ नि वर्ग समुदायको त्यो विकासमा सहभागिता हुन्छ कि हुँदैन होइन हामीले समावेशी विकासको कुरा गरेको समावेशी प्रतिनिधित्व र सहभागिताको मात्रै कुरा होइन प्रतिनिधित्व र सहभागिता पनि महत्त्वपूर्ण कुरा तर त्यो सँगसँगै विकासको मोडेल पनि त्यो समावेशी चरित्रको हुनुपर्छ भन्ने कुरा हो अहिले विद्यालयहरू बनेका छन् तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू गएर पढ्न सक्ने अवस्था छ कि छैन अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका निम्ति कार्यक्रम छ कि छैन बाटो त बनेको छ तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूले आवत जावत गर्न सक्छन् कि सक्दैनन् होइन त्यसकारणले अलिकति हामीले यो विकासको मोडेलका बारेमा पर्याप्त रूपमा छलफल गरेर त्यसलाई व्यावहारिक रूपमा लागू गर्नुपर्ने आवश्यकता छ र यदि हामीले त्यसो गरेनौँ भने अहिले हाम्रो विकासको स्वरूप चाहिँ दिगो प्रकृतिको भइरहेको छैन आज बनाउने भोलि भत्काउने तपाईँ हेर्नुहोस् अहिले हामी के अरे दुई लेनको बाटो बनाउँछौँ त्यसपछि त्यो साँगुरो हुन्छ फेरि चार वर्षपछि भत्काएर चार लेन बनाउँछौँ अब हामी के गर्दैछौँ भने अहिले जति पनि हामी फुटपाथहरू बनाइरहेछौँ नि त्यो चाहिँ अपाङ्ग मात्रै छैन हेर्नुहोस् होइन आकाशी पुलहरू बनाइरहेका छौँ ती अपाङ्ग मात्रै छैनन् अब हामी के गर्छौँ त भन्दाखेरि दस वर्षपछि पाँच वर्षपछि त हामीले फेरि त्यो भत्काउनुपर्छ त्यो हामीले मात्रै होइन तपाईँको इन्टरनेसनल चाहिँ हामीलाई दबाब पनि पर्छ किनभने हामीले त अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू त सम्झौता गरेर आएका छौँ नि त अहिले विकास निर्माणलाई राज्यले तीव्रता दिइरहेको अवस्थामा अपाङ्गता मैत्री ती विकास निर्माणलाई अगाडि बढाउनु पर्यो भविष्यमा दूरदर्शिता सोचेर भविष्यमा भत्काउनु नपर्ने तरिकाले अहिलेको वर्तमान अवस्थालाई हेर्ने भने ठ्याक्कै भन्नुहोस् त अपाङ्गता भएका व्यक्तिहरूको प्रमुख समस्या चाहिँ के हो हेर्नुहोस् अब अपाङ्गता भएका व्यक्तिहरूको अहिलेको सन्दर्भमा प्रमुख कुरा भनेको हेर्नुहोस् अपाङ्गता भएका व्यक्तिको सवाल आउने बित्तिकै हामी भात मात्रै भन्ने बुझ्छौँ रोटी भन्ने मात्रै बुझ्छौँ सहायक सामग्री भन्ने मात्रै बुझ्छौँ हामी के अब एक्काइसौँ शताब्दीका अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता त्यही हो र अब त्यसमा हामीले धेरै बहस गर्नुपर्ने छैन त्यसलाई कार्यान्वयन गर्नुपर्छ राज्यले के भनिसक्यो भने गाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा जस्ता विषयहरू जुन आधारभूत मानव अधिकारका कुरा हुन् यो सबैले पाउँछन् यो सबैका निम्ति सुनिश्चित हुन्छ भनेर त हामीले संविधानमा पनि लेख्यौँ त्यो अनुसारका कानुनहरू पनि निर्माण गऱ्यौँ नीतिले पनि भनेको छ भने अपाङ्गता भएको व्यक्ति छोडिन्छ र छोडिँदैन तर अब कार्यान्वयनमा जोड दिने एउटा प्रमुख कुरा हो तर अपाङ्गताको विषयमा अहिले प्रधान समस्या भनेको के हो भने राजनीतिक प्रतिनिधित्व र सहभागिता यो ज्यादै महत्त्वपूर्ण कुरा हो हेर्नुहोस् हामीले
यत्रो चाहिँ नि ठुलो परिवर्तन गर्यौं हामीले, यो महत्त्वपूर्ण परिवर्तन हो, उत्कृष्ट संविधान पनि हो। अब हामी एउटा उत्कृष्ट व्यवस्थातिर उन्मुख पनि भइरहेका छौँ, तर स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागिता खोइ त, यत्रो महत्त्वपूर्ण हिस्सालाई हामीले राज्य सञ्चालनको संरचनामा समावेश गर्न सकेनौँ। होइन, त्यति मात्रै होइन, तपाईँ प्रदेशमा प्रतिनिधित्व हुने कुरा छैन, केन्द्रको संरचनामा चाहिँ हामीले सीमान्तकृत वा अपाङ्गता भएका व्यक्ति भन्यौँ, त्यहाँ अब राजनीतिक पार्टीहरूले कृपा गर्ने हो भने, राजनीतिक पार्टीहरूले आशीर्वाद गर्ने हो भने एक दुईजना मान्छे जान सक्ने कन्डिसन बन्ला, नभएदेखि चाहिँ त्यहाँ पनि प्रतिनिधित्व र सहभागिता सुनिश्चितता छैन। तर प्रतिनिधित्व र सहभागिता हिजोदेखि कसको भएन भन्दाखेरि तपाईँको अपाङ्गता भएका व्यक्तिकै भएन, नीतिगत तहमा पुर्याउने काम अपाङ्गता व्यक्तिलाई गरिएन। त्यस कारणले हाम्रो आवश्यकता, तपाईँ अहिले त्यो कारणले हेर्नुहोस् न, अहिले के अरे अपाङ्गता भएका व्यक्तिहरूलाई बजेट विनियोजन गर्नुपर्छ भन्ने त छ नि, तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता एकातिर छ, तर बजेट अर्कोतिर आवश्यक के अरे विनियोजन भएको छ, किनभने त्यो छलफल गर्ने ठाउँमा त अपाङ्गता भएको व्यक्तिको सहभागिता छैन, अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छैन। होइन, नीति तथा कार्यक्रमहरू निर्माण गरिरहँदा अपाङ्गता भएका व्यक्ति र विज्ञहरूसँग सरसल्लाह नगरिकन आफ्नै तरिकाले योजनाहरू बनायो, नीति बनायो, जसको मारमा अपाङ्गता भएका व्यक्ति। अब हामीले के भनिरहेका छौँ भने, त्यसको निम्ति संरचना बन्नु पर्यो, स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिसँग विकास निर्माणका बारेमा, उनीहरूको आवश्यकताका बारेमा छलफल गर्ने संरचना के हो। होइन, यद्यपि अब खास गरी कर्मचारी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट केही केही संरचनाहरू होलान्, तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सहभागिता छैन। होइन, त्यस कारणले हामीले नीति पनि बनायौँ, होइन हामीले कानुन पनि बनायौँ। होइन, अब त्यो नीति र कार्यक्रम भनेको त कानुनको निम्ति हो, होइन त्यो व्यवहारको निम्ति हो, त्यो अपाङ्गता भएका व्यक्तिको जीवनको निम्ति हो। त्यस कारणले चाहिँ नि अब त्यो कुरामा चाहिँ जसलाई खाँचो पर्ने हो, जसका निम्ति हामी योजना बनाउँदैछौँ, जसका बारेमा हामी कार्यक्रम ल्याउँदैछौँ, र त्यही व्यक्तिको सहभागिता र प्रतिनिधित्व त्यहाँ छैन। हिजो हामीले समावेशी भन्यौँ, सबैलाई राज्य संरचनामा समावेश गर्ने भन्यौँ, तर हामीले अपाङ्गता भएका व्यक्तिलाई छोड्यौँ फेरि पनि। त्यस कारणले पनि अब म के आग्रह गर्न चाहन्छु भने, अहिले मुलुकमा संविधान संशोधनको पनि बहस छ, तर अहिले अपाङ्गताको विषय, अपाङ्गताको मुद्दा त्यो उठिरहेको छैन। किन उठिरहेको छैन भन्दाखेरि, यहाँ हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या धेरै छ भन्ने राजनीतिक पार्टीहरू लागेकै छैन, तर तपाईँको 40 लाख 50 लाखको सङ्ख्यामा अपाङ्गता भएका व्यक्ति। तर राजनीतिक दलहरूले हिजो आन्दोलनका चरणमा, अथवा चाहिँ राजनीतिक दलहरूले आफ्नो एउटा स्थानमा पुग्नुभन्दा अगाडि अपाङ्गता भएका व्यक्तिलाई ती आन्दोलनका मोर्चामा मोर्चाबन्दी गर्दै अगाडि बढेको अवस्था त हो नि। यहाँहरूले मोर्चाबन्दी गरेर आन्दोलनमा होमिनुभयो अथवा चाहिँ पुग्नुभयो, तर जुन सत्तामा पुग्नुभयो, जुन पद पाउनु, पद पुगेपछि ती अपाङ्गता भएका व्यक्तिहरूको समस्या चाहिँ बिर्सिनुभयो। एउटा कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, हिजो आन्दोलन नउठिरहेको बेलामा, निषेध आज्ञा तोड्ने हिम्मत अरूले नगरिरहेको बेलामा, अपाङ्गता भएका व्यक्ति अग्रपङ्क्तिमा रहेर, व्हील चेयरमा बसेर, सेतो छडी बोकेर हामीले निषेधाज्ञा तोडेका हौँ। हामी राजनीतिक पार्टीहरूसँग त्यो अभियानमा, त्यो आन्दोलनमा हामी सँगै थियौँ, नागरिक समाजसँग हामी सँगै थियौँ, सञ्चारकर्मीसँग हामी सँगै थियौँ, तर आज त्यो अधिकार पाउने बेलामा हामीलाई उहाँहरूले बिर्सिनु भएको छ, हामीलाई छोड्नु भएको छ, र हाम्रो प्रतिनिधित्व र सहभागितालाई उहाँहरूले बिर्सिनु भएको छ। हिजो त्यो आन्दोलनको बेलामा हाम्रो प्रतिनिधित्व र सहभागिता उहाँहरूले खोज्नुभयो, होइन, उहाँहरूले हामी पनि सामेल भयौँ त्यहाँनिर, होइन, अग्रपङ्क्तिमा हामी किन हुनु पर्थ्यो भने, त्यति बेला त्यो प्रहरीसँग पनि त अलिकति मानवीयता त हुन्थ्यो नि त, मानवता त हुन्थ्यो नि त। त्यस कारणले के हो भने, व्हील चेयर भावमा बसेका मान्छे अगाडि जाँदा, सेतो छडीमा अगाडि बसेका मान्छे जाँदाखेरि, होइन, त्यो सजिलो हुन्थ्यो। त्यस कारणले हामी त्यो आन्दोलनको, त्यो अभियानको सन्दर्भमा हामी अगाडि लाग्यौँ, हामीलाई गर्व छ, हामीले एउटा राष्ट्रको जिम्मेवारी, यो मुलुकको परिवर्तनको निम्ति हामीले योगदान गर्यौँ, सायद विश्वमा यस्तो घटना कमै हुन्छ। तर आज यहाँलाई किन बिर्सियो त हो? त्यस कारणले यो कुरा चाहिँ मलाई भन्दा पनि, यो कुरा चाहिँ तपाईँहरू राजनीतिक पार्टीलाई सोध्नुभयो भने बढी उपयुक्त हुन्छ, र त्यो उहाँहरूले हामीलाई गरेको एउटा नजरअन्दाज हो भन्ने मलाई लाग्छ। अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने, तपाईँ मार्फत यो मलाई एउटा महत्त्वपूर्ण अवसर हो भन्ने पनि लाग्छ, र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा निर्वाचित भएर आइसकेपछि टेलिभिजनको मेरो एउटा पहिलो प्रोग्राम पनि हो। त्यस कारणले हेर्नुहोस्, यत्रो तपाईँको हामी 40 लाख मान्छेको प्रतिनिधित्व गर्छौँ, 77 वटै जिल्लामा चाहिँ हाम्रा संस्था छन्, 100 संस्थाहरूको मुभमेन्टमा क्रियाशील छन्। त्यत्रो भव्य रूपमा हामीले विराटनगरमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको महाधिवेशन सम्पन्न गऱ्यौँ। यहाँका सञ्चार गृहहरूलाई म सोध्न चाहन्छु, आग्रह गर्न चाहन्छु, उहाँहरूले कसको समाचार बनाउने? उहाँहरूले
उहाँहरूले कसको पक्षमा समाचार लेख्नुहुन्छ भन्दा उहाँहरूको स्लोगन के छ? आवाज विहीनको आवाज होइन। त्यस कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्छ, त्यसमा कसैको पनि दुईमा छैन, कसले दियो कसले दिएन भने त्यो फरक फाटो होला। होइन, मैले गुनासो गरेको किनभने सञ्चार माध्यमले तपाईँको त्यो 62-63 आन्दोलनलाई उठाउनको निम्ति सञ्चार माध्यमको ज्यादै महत्त्वपूर्ण भूमिका छ। तर अहिले सञ्चार माध्यममा के हो भने राजनीतिक विषयले मात्रै प्रधानता पायो, होइन, राजनीतिक नेताहरूको विषयले मात्रै प्रधानता पायो, जनताको होइन। मैले उहाँहरूको कुरा किन लाने भनेकै छैन, सबै कुरा राजनीतिक पार्टीले नै दिशानिर्देश गर्ने हो, आदरणीय नेताहरूले नै त्यो दिशानिर्देश गर्ने हो, मेरो त्यसमा टिप्पणी छैन, उहाँहरूले राम्रै गर्नुभएको छ। तर के सञ्चार माध्यमबाट जानुपर्ने विषय त्यति मात्रै हो? होइन, अपाङ्गता भएका व्यक्तिका पीडा तपाईँको खै अहिलेसम्म मैले राउटेहरूलाई चाहिँ नि मिडियामा ल्याएको त त्यति धेरै देखाएको छैन त, अलिअलि बाहेक होइन। त्यस कारणले के हो भने यो अब सबैले बुझ्ने कुरा के हो भने हामीले गरिरहँदाखेरि कोही छुट्यो कि कसैलाई चित्त दुख्यो कि, किनभने समावेशी लोकतन्त्र भनेको के हो? त्यहाँ सबैको आवाज बोलिन्छ। समावेशी लोकतन्त्र भनेको त्यो सरकारलाई मात्र लाग्ने कुरा होइन, त्यो मिडियालाई पनि लाग्ने कुरा हो, त्यो नागरिक समाजलाई पनि लाग्ने कुरा हो, त्यो हामी जस्ता सामाजिक संस्थाहरूलाई पनि लाग्ने कुरा हो। त्यो समावेशी लोकतन्त्र भनेको एउटा जीवन पद्धति हो भन्ने बुझ्नुपर्छ। त्यो राजनीतिक विषय मात्रै होइन, त्यो जीवन पद्धति हो, त्यो व्यवहार हो, त्यो आचरण हो, जो ढङ्गले हामी सबैले बुझ्नुपर्छ। त्यसो भयो भने मात्रै यो लोकतन्त्र बलियो हुन्छ, समावेशी लोकतन्त्र बलियो हुन्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ म यो विषयमा सबैको ध्यान आकृष्ट पनि गर्न चाहन्छु। यहाँले भनिरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई काठमाडौँ महानगरपालिकाको मिडियाले पटक पटक सम्बोधन गरेको, बिल्कुल म त्यसलाई सम्मान गर्छु। मैले के भनिरहेको छैन भने यो सबै मिडियाहरू चाहिँ के अरे अपाङ्गताप्रति नेगेटिभ भए, कसैले स्थानै दिएन, यो भनेकै होइन। अब हामी समस्याका कुराकानी गऱ्यौँ। राज्यले हिजो यत्रो आमूल परिवर्तन गर्दा अपाङ्गता भएका व्यक्तिहरू अग्र स्थानमा गएर लड्नुभयो, अहिले सम्बोधन गर्न सकिएको छैन। अब समस्याका कुराकानी गऱ्यौँ, अब समाधान, हामीले सोचेको हामीले अनुभूति गर्न चाहेको समाधान चाहिँ के हो? हामी के चाहन्छौँ भने हामी सम्मानपूर्वक जीवनयापन गर्न चाहन्छौँ। त्यसको निम्ति हाम्रा निम्ति अरूले योजना बनाउने होइन, हाम्रो निम्ति योजना बनाउने ठाउँमा हामी हुनुपर्छ, होइन। हामी पनि प्रतिस्पर्धी नागरिकका रूपमा हामी स्थापित हुन चाहन्छौँ। अब हामीलाई कसैले दया गर्ने, कसैले कृपा गर्ने, कसैले हाम्रो बारेमा सोचिदिने, कसैले हाम्रो बारेमा बोलिदिने कुरा भन्दा पनि होइन, त्यो मौका त्यो अवसर अब हामीलाई प्रदान गरिनुपर्छ र त्यो मौकाको हामी उपयोग गर्न पाउनुपर्छ। यो राज्यमा, यो राज्यको आन्दोलनको कुरामा, यो देशको विकास गर्ने कुरामा, यो देशमा कन्ट्रिब्युसन हामीले पनि गरेका छौँ। हाम्रा थुप्रै अपाङ्ग साथीहरूले चाहिँ नि राज्यलाई चाहिँ हामीले अलिक छुट खोज्या होला, तर हामीले तिर्नै पर्ने ठाउँमा राज्यलाई हामीले पनि कर तिरेका छौँ, होइन। हामी त्यो दायित्वमा छौँ, राज्यको विकास निर्माणको काममा हामी पनि संलग्न छौँ, राज्यका विभिन्न संरचनाहरूमा बसेर राज्यलाई हामीले पनि योगदान गरेका छौँ। कसैले पढाएर योगदान गरेका छौँ, कोही कर्मचारी भएर योगदान गरेका छौँ, कोही व्यापारी भएर योगदान गरेका छौँ, कोही सञ्चारकर्मी भएर योगदान गरेका छौँ भने अब यो राज्यको निर्माणको निम्ति, विकासको निम्ति हाम्रो पनि योगदान छ भने त्यो अधिकार हामीले पनि पाउनुपर्छ। र यहाँका विकास जति पनि संरचनाहरू निर्माण बन्दैछन् ती अपाङ्ग मैत्री संरचनाहरू बन्नु पर्यो, यहाँका सबै ठाउँमा चाहिँ हामीले अपनत्व महसुस गर्न पाउनु पर्यो, यो हाम्रो निम्ति पनि हो भन्न पाउनु पर्यो। अहिलेको प्रमुख सवाल त्यही हो, तर अहिले हामी सबै कुरा हाम्रो हो भन्न पाएका छैनौँ। अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन, अवसरको खाँचो छ, उहाँहरूसँग सबै क्षमता छ, क्षमता अनुसार अवसर राज्यले प्रदान गर्नु पर्यो, प्रमुख एजेन्डा यही हो। अहिले पनि के भने हामीलाई दयाका पात्रका रूपमा बुझ्ने कुरा त्यो बेठिक छ, किनभने हामी अब सबै ढङ्गले प्रतिस्पर्धा गर्न सक्छौँ, सक्षम छौँ, त्यो विकास हुँदै गएको छ। एउटा कुरा के भने कोही पनि मान्छे 100% कोही पूर्ण छ, कोही पनि छैन। त्यस कारणले अपाङ्गता भएको व्यक्तिसँग एउटा कुरा छैन भन्दैमा अब उसले केही गर्न सक्दैन भन्ने अर्थ लाउन त मिल्दैन नि त, होइन। ल अब तपाईँ चाहिँ नि तपाईँले पनि त सबै कुरा तपाईँ पनि गर्न सक्नु नि त। अहिले चाहिँ एउटा जापानी मान्छेसँग कुरा गर्नु पऱ्यो भने तपाईँलाई पनि त दोभाषी चाहिन्छ नि त, होइन। इङ्ग्लिस तपाईँले जान्नु भयो होला, अथवा जापानी जान्नु होला, अर्को कुनै भाषा नजान्नु भयो होला, होइन। अब सबै कुरा तपाईँ आफैले पनि गर्न सक्नुहुन्न, तपाईँको कपडा अरूले नि सिलाइदिनुपर्छ, तपाईँको जुत्ता अर्कोले बनाइदिनुपर्छ, हो नि त, होइन। त्यस कारणले के हो भने सबै कुरा तपाईँसँग पनि छैन, सबै कुरा मसँग पनि छैन, होइन। त्यस कारणले के हो भने पूर्ण रूपमा सक्षम कोही पनि छैन, मतलब सक्षम भन्दा पनि पूर्ण रूपमा चाहिँ नि पूर्णता कुनै पनि व्यक्तिसँग हुँदैन। त्यस कारणले एउटा कमजोरीलाई देखाएर होइन मान्छेलाई डिस्क्रिमिनेसन गर्ने, विभेद गर्ने कुरा चाहिँ गलत हो, किन उसले त्यो विभेद गर्ने मान्छेले पनि के बुझ्नुपर्छ भने सबै कुरा मसँग पनि छैन भन्ने कुरा उसले पनि बुझ्नुपर्छ। अपाङ्गता भएकै आधारमा अपाङ्गता भएका व्यक्तिलाई विभेद गरिनुहुन्न, न्यायचित र उचित स्थान प्रवाह गर्नु पर्यो। अब यहाँहरूको लडाइँ त्यही हुन्छ। अब लामो समयदेखिको अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा आन्दोलन भए, नीतिगत तहमा धेरै परिवर्तन भएका छन्, ऐन नियम पनि आएका छन्,
अब राज्यले गर्नुपर्ने एकै शब्दमा भन्नु पनि अब राज्यले यो चाहिँ गर्दिनु पर्यो भनेर भन्नुहोस् त एउटै शब्दमा राज्यले गर्ने कुरा भन्नुपर्दा तपाईँलाई म एक वाक्यमा भन्छु अहिले संसदले नीति नियमहरू बनाउँदैछ ऐनहरू बनाउँदैछ नीति बनाउँदैछ ती अपाङ्ग मैत्री हुनुपर्छ र भएका ठाउँमा कहीँ कमजोरी छन् भने त्यसलाई संशोधन गरेर अपाङ्ग मैत्री बनाउनुपर्छ र अब कार्यान्वयनको कुरामा चाहिँ जोड दिनुपर्छ ती कुराहरू भयो भने अपाङ्गता भएका व्यक्तिहरूको न्याय पाउँछन् एकदम हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद एकदम यहाँले यति महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका विचारहरू धारणाहरू राख्ने जुन मौका प्रदान गर्नुभयो यसको निम्ति म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र समग्र नेपाली अपाङ्गको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन्दु करिब करिब 40 लाख नागरिक अपाङ्गता भएका व्यक्तिहरू छन् उहाँहरूलाई न्यायचित उचित क्षमता अनुसारको अवसर राज्यले प्रदान गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा भनिसक्नु भएको छ अपाङ्गता भएका व्यक्तिलाई हेयका दृष्टिले होइन कसैले दया होइन अवसर दिनुपर्छ र मात्रै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्न सम्भावना हुन्छ भन्ने कुरा पनि उठिसकेको छ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नमस्कार